नमस्कार। द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ र यति बेला हामीसँग नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रकाश ज्वाला हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्नेछौँ। आखिर नेकपा एमाले भित्रको समस्या के हो, कार्यदलले भनेको 10 बुँदे सहमति, त्यसको आन्तर्यमा के कमी छ, त्यसले एकता गर्नको निम्ति केमा अवरोध पुर्याइरहेको छ। एउटा पक्षले एकता हुनै आँट्यो, आजै हुन्छ भोलि हुन्छ भनेको पनि महिनौँ भइसक्यो, तर एकता त्यो ढङ्गले अगाडि बढेको छैन। राजनैतिक विषयवस्तुहरूमा जुन ढङ्गले चर्चा हुनु पर्थ्यो त्यो ढङ्गले चर्चा भएको छैन भन्ने कुरा पनि सुनिन्छ। एउटा पक्ष जसरी पनि पार्टी विभाजनकै निम्ति लागि परेको र अर्को पक्ष मिलाउनको निम्ति लागि परेको भन्ने कुराहरू पनि छन्। आखिर के आइलाग्यो एमालेमा यस्तो कि आफ्नै अध्यक्षले नेतृत्व गरेको सरकारको खिलाफमा, संसदीय मर्यादा वा कानुनको खिलाफमा सांसदहरू जान तयार भए। लोकतन्त्रको निम्ति लडेको र समाजवादको निम्ति अगाडि बढ्छौँ भनेर खुला प्रतिबद्धता जनाएको पार्टी आज किन यो किसिमको अवस्थामा आइपुगेको हो त? हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मैले अहिले अलिकति भने कि लोकतन्त्रको निम्ति लागेको यो पार्टी, समाजवादको निम्ति प्रतिबद्ध छु भनेको पार्टी, जसले एक हिसाबले भन्ने हो भने धेरैवटा ठाउँमा सरकार, केन्द्रमा पनि प्रदेशमा पनि स्थानीय तहको पनि सरकार चलाइरहेको यो सरकारमा यो पार्टीभित्र के यस्तो आइलाग्यो कि आज आफ्नै अध्यक्षको सरकारको खिलाफमा अर्को पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउन पनि तपाईँहरू तयार हुनुभयो। तपाईँ आफै करोडौँ खर्च गरेको र जितेको निर्वाचनको सांसद त्याग्नको निम्ति पनि यो लडाइँमा तयार हुनुभयो। यो विद्रोह के हो खास अर्थ? त्यो मलाई पनि अनौठो लागेको के हो भने नेकपा एमालेमा यो के आइलाग्यो यो समस्या। अब यो धेरै कुराको जवाब त नेतृत्वले नै दिनुपर्छ, तर नेकपा एमालेमा पछिल्लो समयमा जुन खालका समस्याहरू, चुनौतीहरू र सङ्कटहरू आइलागे त्यो यत्तिकै सामान्य अवस्थामा सिर्जना भएका समस्या होइनन्। यी समस्याहरूका जरा अलि गहिरा छन् र हामी जुन जटिल अवस्थामा पुगेका छौँ अथवा नेकपा एमाले जुन अवस्थामा पुगेको छ यसको ब्याकग्राउन्ड पनि त्यस्तै छ। तपाईँले भने जस्तै वास्तवमा हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा चुनावमा सहमति गऱ्यौँ, चुनावी तालमेल गऱ्यौँ र देशव्यापी रूपमा यस्तो राम्रो लहर आयो कि पुराना कुरा नगर्दा पनि यो चुनावकै सन्दर्भमा कुरा गर्दा पनि त्यो चुनावमा हामीले धेरै राम्रो सफलता प्राप्त गऱ्यौँ। करिब 2/3 बहुमत हामीले ल्यायौँ। 1, 3, 4, 5, 6, 7 एउटा प्रदेश बाहेक सबै प्रदेशमा नेकपाको चाहिँ सरकार बन्ने स्थिति बन्यो। अथवा त्यति बेला चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको, पछि नेकपा बन्यो। यो अत्यन्त ठुलो विजय हो नेपाली कम्युनिस्ट आन्दोलनमा। यो अत्यन्त ठुलो सफलता हो। अब सफलता भनेको जित्ने मात्रै रहेनछ भन्ने कुरा पनि यसले प्रश्न पार्छ। हामीले ठुलो जित हासिल गऱ्यौँ, जनताले अत्यन्त ठुलो भरोसा गरे, विश्वास गरे र त्यसै अनुसार चाहिँ हामीलाई चाहिँ 2/3 को बहुमतमा पुर्याए। र कम्युनिस्टहरू मिल्नुपर्छ, एकताबद्ध हुनुपर्छ, अलग अलग चाहिँ रहन हुँदैन, विभाजित हुन हुँदैन, फरक फरक भान्सा गर्न हुँदैन भन्ने चाहिँ जनताको जुन पहिलेदेखिको एउटा खालको चाहना थियो त्यो चुनावमा चाहिँ व्यक्त पनि भयो। तर त्यसको मिलेपछि खुसी भयो। त्यतिखेर विभाजनको निम्ति रस्साकसी गर्ने जस्तो कि नेकपाको अदालतले फैसला गरेर अलग हुने माओवादी केन्द्र र एमाले भन्दाखेरि नेकपा एमाले भित्रै दीपावलीको एउटा स्थिति त बन्यो, फुट्दा रमाउने। र आज पनि फेरि एमाले आजै विभाजन हुन्छ कि भोलि विभाजन हुन्छ कि भन्ने जस्तो परिस्थिति के आइलाग्यो? त्यस कारण चाहिँ मैले भन्न खोजेँ यो जुन खालको अवस्था थियो यसलाई हामीले जोगाउनु पर्थ्यो। पहिलो कुरा त नेकपा जो बन्यो एमाले र माओवादी मिलेर त्यो स्थितिलाई नै हामीले जोगाउनु पर्थ्यो। एकता गऱ्यौँ। अब एकताको धरातल बलियो थिएन,
अलि बहस छलफल वैचारिक राजनीतिक सैद्धान्तिक सवालमा बहस गरेर एकता हुनुपर्थ्यो। त्यो अलि हतार पनि थियो, हतारमा गरिएको एकता थियो र त्यसमा चाहिँ वैचारिक विषयहरूलाई चाहिँ छिचोल्नु पर्ने जुन थियो अलि छिचोलिएन, अलि त्यसको ग्राउन्ड बलियो बनाउनु पर्थ्यो, त्यो गरिएन भन्ने हामीले पहिलेदेखि भन्दै आएका थियौँ। तर एकता त भइसकेको थियो, त्यो भइसकेपछिको एकतालाई बलियो बनाउनु पर्थ्यो। त्यहाँनिर हामी चुक्यौँ। एक दोस्रो कुरा, हामीले जुन सफलता प्राप्त गरेका थियौँ निर्वाचनमा, त्यो सफलतालाई जनताको पक्षमा, राष्ट्रको पक्षमा अथवा चाहिँ समाजवाद का निम्ति अगाडि बढ्ने जुन सङ्कल्प गरेका थियौँ त्यो पक्षमा उपयोग गर्नुपर्थ्यो। त्यो पनि हामीले गर्न सकेनौँ र गर्दा गर्दा चाहिँ कहाँ पुग्यौँ त भन्दाखेरि त्यो नेकपा पनि जोगाउन सकेनौँ। पछिल्लो समयमा चाहिँ अब एमाले पनि जोगाउन सकेनौँ। अदालतले पनि ऊ चाहिँ नेकपा एमाले र माओवादी अलग भनेर चाहिँ जुन घोषणा गर्यो अथवा चाहिँ जुन फैसला गर्यो, आदेश गर्यो, त्यसले झन् अर्को सङ्कट ल्यायो। अर्थात् यो चाहिँ डिजाइन कतै नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने, कम्युनिस्ट पार्टीहरूलाई कमजोर बनाउने, कम्युनिस्ट पार्टीहरूलाई मिल्न नदिने, मिले पनि फुटाउने, छेदविच्छेद बनाउने, यो डिजाइनभित्रको परिणाम हो कि या त्यो डिजाइन अन्तर्गत जस्तै आरोप लाग्छ कि एउटा पक्षले अर्कोलाई डिजाइनमा चल्यो, कतै अन्तैबाट चल्यो, रिमोटबाट चल्यो भने जस्तो कुरा त निरन्तर सुनिँदै आइएको छ। यहाँलाई लाग्दैन कि जस्तै यहाँ आफै पनि फ्लोर क्रसको एकजना पात्र हुनुहुन्छ कि त्यो विद्रोह गर्दाखेरि कुनै डिजाइनको पार्ट तपाईँ आफै बनेको पो होइन? अब यो के भयो भनेपछि अब त्यो डिजाइनको अनुमानका कुरा भए, तर देख्दाखेरि घटनाक्रम त्यस्ता देखिन्छन्। तर हामीले नै के बुद्धि पुर्याउनु पर्थ्यो त भन्दाखेरि अब विरोधीले, कुनै शक्ति केन्द्रले अथवा विदेशीले होइन, अथवा हाम्रा चाहिँ शत्रुहरूले कम्युनिस्ट पार्टीलाई फुटाउने या कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने कि दुनियाँमा त्यो चाहिँ अभियान त उनीहरूले चलाएकै छन्। नेपालमा मात्रै बलियो होस् भनेर कसैले चाहिँ चाहना त गर्दैन थियो होला। त्यो कुराको चाहिँ भेउ पाएर, त्यो कुरा बुझेर आफूभित्रको एकता बलियो बनाउनु पर्थ्यो। त्यसका निम्ति सबभन्दा बढी नेतृत्वले नै ध्यान दिनु पर्थ्यो। जस्तो अहिले कमरेड केपी ओलीले कुनै दुःख नमाने हुन्छ कि उहाँ चाहिँ पार्टीको पनि नेतृत्वमा हुनुहुन्थ्यो, सरकारको पनि नेतृत्व हुनुहुन्थ्यो। दुवै ठाउँको नेतृत्व गर्ने अवसर पाएको व्यक्तिले यो सबै कुराको चाहिँ म्यानेजमेन्ट गर्नु पर्थ्यो कि पर्दैन थियो? पार्टीभित्रको युनिटीको कुरा, नेकपा हुँदाखेरिको युनिटी, ल नेकपा एक भएन, एमाले र माओवादी छुट्टिने अवस्था बन्यो, त्यसपछि एमाले भित्रको एकतामा चाहिँ ध्यान दिनु पर्थ्यो कि पर्दैन थियो? त्यसपछि चाहिँ त्यो कुरामा सिरियस हुनु पर्थ्यो कि पर्दैन थियो? सरकार चलाउने कुरा थियो, एक्लै प्रधानमन्त्रीले सरकार चलाएर त्यो सरकार चल्नेवाला पनि थिएन, पपुलर हुनेवाला पनि थिएन, जनताले त्यो अनुभूति गर्नेवाला पनि थिएनन्। त्यस कारण समग्र रूपमा पार्टीको चाहिँ सहयोग लिने स्थिति बनाउनु पर्थ्यो कि पर्दैन थियो? त यो जुन खालको एकलौटी तरिकाले सरकार चलाउने, सत्तालाई चाहिँ आफ्नो गुट बलियो बनाउनका निम्ति प्रयोग गर्ने, दोहन गर्ने त्यो सत्ताको, र अनि पार्टीभित्र पनि गुट मात्रै बलियो बनाउने ध्यानै त्यही। अब पार्टी सत्तामा पुगेकोले गुट किन बनाउनु पर्यो? पार्टी सत्ता बाहिर भएकोले गुट बनाउने बाध्यता हुन्थ्यो होला, त्यो पनि ठिक होइन। किनभने कम्युनिस्ट पार्टीमा त जनवादी केन्द्रीयताको सिद्धान्त छँदैछ। बैठकहरू समयमा बस्ने, बैठकमा छलफल गर्ने, अनि त्यसपछि छलफलबाट निचोड निकाल्ने, सके सहमतिले निर्णय गर्ने, नभए हाम्रो लोकतान्त्रिक प्रक्रिया छँदै थियो, विधि पद्धति छँदै थियो। त्यसरी निर्णय गर्दै जाँदाखेरि त प्रब्लम आउँदैन थियो नि। एमाले यसरी संस्थागत हुँदै आएको त त्यसरी नै हो। तर अहिले त बैठक आयोजना हुँदै बरु यहाँहरूले नै बैठक स्थगित गर्न चाहिँ अपिल गरे जस्तो, अझै लचक हुनु पर्यो, बैठक रोक्नु पर्यो भने जस्तो। पछिल्लो समयसम्म, अब अहिलेसम्म, अब हिजोको अवस्था आजको अवस्थासम्म आइपुग्दाखेरि नेकपा एमाले भित्रको समस्या क्रोनिक बनेको छ। एउटा पार्टी जस्तो पनि छैन, अब सबै दुनियाँले बुझेकै छ। फेरि पनि नेकपा एमाले मिलोस्, एकताबद्ध बनोस् भनेर चाहिँ आम जनताले नेकपा एमालेलाई मत दिने, कम्युनिस्टहरूलाई रुचाउने ती लाखौँ जनता, हजारौँ लाखौँ कार्यकर्ताको चाहना त्यही नै छ।
बाध्य भएर जस्तो हामीले अस्ति 2 दिन चाहिँ बैठक पनि गऱ्यौँ। साँच्चीकै एकता गरिदियौँ भने एकताका निम्ति हामीले सम्बन्धित पक्षको ध्यान आकर्षण त गर्नु पर्यो। एउटा खालको दबाब त होस्, एउटा खालको प्रेसर होस् भनेर चाहिँ एकताको निम्ति प्रयत्न गर्ने हिसाबले बैठक पनि गरियो। बैठकमा विभिन्न मत आयो होलान्, स्वाभाविक छ। तर हामीले अल्टिमेटली के भन्यौँ भने एकताको प्रसङ्ग चलिरहेको छ, वार्ता भइरहेको छ, अनि 10 बुँदे सहमति कार्यान्वयन गर्ने प्रसङ्ग पनि उठिरहेको छ। एउटाले अर्कोलाई लगाउने लान्छना त्यो पनि धुरीबाटै, शिरबाटै, होइन, अध्यक्षबाटै, अनि अब गद्दार, देशद्रोही के भनौँ न, यस खालका चाहिँ आरोप यो चाहिँ ठिक भएन। यसको चाहिँ भनेको यो लडाईँको केन्द्रमा यहाँले भनेको जम्माजम्मी अध्यक्ष ओलीले गुटबन्दीपूर्ण क्रियाकलाप गरेको कारण र अर्को पक्षलाई यस्तै आरोप लगाएको कारणले मात्रै यो बिग्रेको हो। यसको सैद्धान्तिक म ठ्याक्कै त्यही आउँदैछु। एउटा कुरा के भने टेक्निकल्ली त यस्ता केही चाहिँ घटनाक्रमहरू छन्, होइन, त्यो टेक्निकल पार्ट हो, प्राविधिक पक्ष एउटा छ। तर यो मूल कुरा भनेको सैद्धान्तिक, वैचारिक, राजनीतिक विषय हो भन्ने मलाई लाग्छ। जस्तो एकछिनलाई हामी एकताको कुरा गरिरहेका छौँ अहिले। 10 बुँदे पनि भयो। 10 बुँदेमा चाहिँ सङ्गठनात्मक सवालमा कतिपय टेक्निकल विषयमा त्यो पनि अमूर्त छन्, अधुरो छन्। अधुरै भए पनि, अस्पष्टै भए पनि ती चाहिँ राजनीतिक विषयमा बोलिएका छैनन्। जस्तो राजनीतिक सवालमा एउटा मात्रै कुरा गरौँ, हाम्रै यही पार्टीको एउटा पक्षले अथवा चाहिँ प्रधानमन्त्री जो पार्टीका अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले संसद विघटन गर्नुभयो। संविधान विपरीत थियो तर विघटन गर्नुभयो। दुई पटक, पहिलोपटक गर्नुभयो। प्रतिगमन भन्यौँ हामीले, त्यसका विरुद्धमा आन्दोलन गऱ्यौँ, अदालतमा मुद्दा हाल्यौँ, अदालतले त्यसलाई उल्ट्याइदियो। त्यसपछि फेरि अर्को पटक त्यही संसदलाई चाहिँ सिद्ध्याउने काम गर्नुभयो। अब ल एकछिनलाई त्यसको व्याख्या नगरौँ, त्यसको विषयमा दुनियाँ जानकार छँदैछ। अब त्यहाँ चाहिँ मिल्ने कुरा गरौँ, एकताबद्ध भयौँ, एमाले एक भयो। अब त्यो प्रतिगमन जस्तो एउटाले प्रतिगमन भनेको छ त्यही विषयलाई, एउटाले चाहिँ अग्रगमन भनेको छ, होइन। पार्टी अध्यक्ष केपी ओलीले चाहिँ यो अनिवार्य हो। बरु यो पछिल्लो सरकारलाई उहाँले प्रतिगमन भन्नुभएको छ, पछिल्लो अदालतको जे भए पनि संसद विघटन उहाँका निम्ति अग्रगमन हो। चुनावमा जानु पर्यो, नयाँ जनादेश ल्याउनु पर्यो उहाँको पार्टबाट। अर्कोतिर चाहिँ यो प्रतिगमन हो, आन्दोलन भयो, सङ्घर्ष भयो, मुद्दा परे, यो प्रतिगमन, अग्रगमन र प्रतिगमन भन्नेका बिचको लडाइँ अदालतले छिनोफानो गर्यो। अहिले चाहिँ त्यो संसद पुनर्स्थापना भयो। अब एउटै पार्टीका नेताहरू केपी ओली र माधव नेपाल एउटै मञ्चमा भयो भने के बोल्ने, जनतालाई के सन्देश दिने, कार्यकर्तालाई के सन्देश दिने? एकजनाले चाहिँ संसद विघटन अत्यन्त राम्रो थियो, अग्रगामी थियो, हामी नयाँ जनादेश लिएर आउने थियौँ, होइन, त्यो त छँदैछ। अर्कोतिर चाहिँ अब माधव नेपालले के भन्नुहुने भयो, यो त प्रतिगमन थियो, यो चाहिँ फेल भयो, संसद पुनर्स्थापना भयो, हामी यसमा सफल भयौँ। ल, यसको निरूपण हुनु पर्यो कि परेन? मैले उदाहरण मात्रै भने यही सरकारका विषयमा अथवा यही पार्लियामेन्टका विषयमा। अब पार्लियामेन्ट चाहिँ जसरी पनि जोगाउनुपर्छ भन्ने एउटा पक्ष, जोगी नै हुन्थेन भन्ने अर्को पक्ष। पार्लियामेन्ट जोगिने कुरा चाहिँ को बारेमा के बोल्ने त? अब जोगिने बेठिक थियो एउटाले भन्नु पर्यो, जोगिने ठिक भयो जित्यौँ भन्ने अर्कोले भन्नु। तर कार्यदलमा बस्नुभएको यहाँहरू पक्षकै नेताहरूले पनि भन्दै हुनुहुन्छ कि 10 बुँदे चाहिँ एउटा एकताको निम्ति निकै ठुलो र महत्त्वपूर्ण आधार हो भन्दै हुनुहुन्छ नि। त्यतापट्टि अहिले तत्काल प्रवेश नगरे पनि नै 10 बुँदेले कतिपय राम्रै कुरा गरेको होला, 10 बुँदेमा कतिपय विषयहरू समेटिएका होलान्। मैले भने नि राजनैतिक विषय 10 बुँदेमा 10 बुँदे एउटा टापु जस्तो भयो के, न राजनीतिक विषयमा यसले छिनोफानो गर्यो। एकता गरिदिउँ भने अझ एकताको निम्ति त एकदम हार्डली, हार्दिक रूपमा
के कुनै सम्झौतै नगरे हुन्छ एकता गर्ने हो, साँच्चीकै एकता गर्ने हो भने। आजसम्म हामीले जसले जे गल्ती गर्यौँ समीक्षा गरौँला, ल अगाडि बढौँ, होइन, विश्वास एक आपसमा ट्रस्ट विश्वासको वातावरण बनाऊ जाउँ भन्दा पनि हुन्थ्यो। तर यो बिचमा धेरै विषयहरू जेलिएका छन्, अन्तर्विरोध बढेका छन्, आरोप प्रत्यारोप भएका छन्, होइन। भनेपछि यो जुन एउटा प्रश्न उठाउनु भने उदाहरण भन्दै कि अदालतको फैसलालाई के भन्ने, संसद विघटनलाई के भन्ने जुनबाट मूलभूत रूपमा नेकपा पनि विभाजित भएर एमाले पनि एक हुन नसक्ने एउटा देखिएको ठुलो कारण, यो विषयको छिनोफानो गर्न चाहिँ तपाईहरु तयार हुनुहुन्न? त्यो यो विषय छिनोफानो यो हुँदैन, एकताको निम्ति यो विषय छिनोफानो हुनु पर्यो भन्ने हो। साँच्चीकै युनिटी गर्ने हो भने यस्ता विषयहरू टुङ्गिनु त पर्यो त। मैले भने नि, मैले उदाहरण मात्रै दिएँ। अब यी विषय नटुङ्ग्यो भने भोलि गएर फेरि चाहिँ किचलो गर्ने, फेरि चाहिँ झगडा गर्ने, फेरि आफ्ना आफ्ना कुरा गर्ने, जनताले के बुझ्ने, कार्यकर्ताले के बुझ्ने, कस्तो युनिटी हुन्छ त्यसपछि? एक अर्को हामीले भनेको यो अब चाहिँ कमसेकम चाहिँ पावर सेयरिङलाई चाहिँ व्यवस्थित गरौँ, होइन। महाधिवेशनमा गरेर पावर लिए हुन्थ्यो नि भन्ने महाधिवेशन त होला, महाधिवेशनको अवधि पनि त नागिसक्यो। त्यस्तो अवस्थामा चाहिँ एउटा विश्वासको वातावरण बनाउनका निम्ति एउटा पावर सेयरिङ गरौँ। कमसेकम चाहिँ दुवै पक्षले जितेको अनुभूति त हुनु पर्यो त। युनिटी भने विन विनमा हुनु पर्यो क्या। भन्दा त यदि राजनैतिक विषयवस्तुको छिनोफानोमा पुग्ने भने त विन विन हुने भएन। प्रतिगमन मान्नेको पक्षमा निर्णय गर्ने कि अग्रमान? यता चाहिँ तपाईँको राजनीतिक विषयको छिनोफानो गर्नु पर्यो, अर्कोतिर चाहिँ दुई पक्षको बिचमा जो चाहिँ अहिलेसम्मको अन्तर्विरोध भयो, सङ्घर्ष भयो, आन्तरिक सङ्घर्ष भयो, यो त भयो नि त। अब मिल्नका निम्ति चाहिँ कुनै पक्ष एकदम पराजित भएको, थला परेको, हारेको, कुनै पक्षले जिते भन्ने भयो भने खास युनिटी त भएन। भोलि त्यही एमालेका मान्छे तितरीभित्र होलान्, कोही अर्को पार्टी जालान्, कोही निस्किएर होलान्, अनि के फाइदा भयो? त्यसकारण मैले भन्न खोजेको युनिटीका निम्ति तीनवटा मुख्य आधार हुन्। एउटा, यस्ता कतिपय चाहिँ समसामयिक राजनीतिक मुद्दाहरूको टुङ्गो लगाउँ, यसमा के बोल्ने त भन्ने कुराको फैसला गर्नु पर्यो। अर्को चाहिँ सङ्गठनात्मक विषय छ, होइन। तपाईँको चाहिँ एउटा पक्षले एउटा कमिटी बनाएको छ, अर्को पक्षले अर्को कमिटी, समानान्तर जिल्ला कमिटी, समानान्तर प्रदेश कमिटी, र त्यो बनाउँदाखेरि फरक फरक कुरा भनिएको छ। त्यसो भए के त केही नेताहरूले भन्दै हुनुहुन्छ कि यो राजनैतिक लडाइँ मात्रै हो, सिद्धान्तमा त नेकपा एमाले एक ठाउँ छ भनेर भनिन्छ कि सिद्धान्तको दुनियाँ अलग, राजनीतिक वर व्यवहारको दुनियाँ अलग हुन्छ? के हो यो आइसोलेटेड सिद्धान्तको लडाइँ चाहिँ? सबै कुराको चाहिँ निर्धारण सिद्धान्तले गर्छ, विचारले गर्छ। त्यसो भए सिद्धान्तमा विचारमा के समस्या भयो नेकपा एमाले? हो, सिद्धान्तमा त्यही बहस गरौँ भनेको हामीले के। सिद्धान्तमा समस्या छ भने बहस गरौँ, विचारमा चाहिँ अन्तर्विरोध छ भने त्यहाँ बहस गरौँ, मुद्दाहरूमा चाहिँ अन्तर्विरोध छ भने त्यहाँ बहस गरौँ। एकता गर्ने भने ती विषय टुङ्ग्यौँ, अनि दोस्रोमा चाहिँ सङ्गठनात्मक सवाल टुङ्ग्यौँ। हाम्रो विधान भनेको पहिलो चाहिँ राजनीतिक वैचारिक कुरा नै टुङ्ग्यौँ, मूल कुरै त्यही हो। तर यसको निम्ति तयार हुनुहुन्छ त? त्यही त एकता गर्ने भने तयार हुनु पर्यो कि एकता नगर्नु पर्यो, होइन। आफ्ना आफ्ना बाटा लाग्नु पर्यो, किन झगडा गर्नु, किन यो चाहिँ लिङ्गरिङ गर्नु, होइन। मैले भने चाहिँ फुटौँ भने होइन। तर राजनीतिक विषय चाहिँ यी विषयको छिनोफानो गरौँ त, युनिटी पनि त पक्को बनाउनु पर्यो, त्यसलाई सिमेन्टेड गर्नु पर्यो, हार्दिक बनाउनु पर्यो, होइन। तर एकता गर्दाखेरि विवादमा रहेका विषयवस्तुमा चुपचाप रहेर एकता गरौँ भन्ने कुरामा चाहिँ यहाँहरूलाई केमा आपत्ति? त्यो विवादमा चुपचाप लाग्नु भने फेरि विवाद हुन्छ त। एकदम मसिना टेक्निकल सबै कुरा अहिले नै एकदम चाहिँ छिनोफानो नहोलान् के। मेजर विषयहरू त टुङ्ग्याउनु पर्यो त, कतिपय राजनीतिक वैचारिक मेजर विषयहरू टुङ्ग्याउनु पर्यो। सङ्गठनात्मक सवालमा चाहिँ मूल विषयहरू टुङ्ग्याउनु पर्यो। पावर सेयरिङको विषयमा अथवा चाहिँ व्यवस्थापन भनौँ न, पावर सेयरिङ भन्दा अर्कै अर्थ लाग्छ भने म अझै लचिलो भाषा प्रयोग गर्न सक्छु। व्यवस्थापनको कुरा गरौँ, होइन। अनि समग्रमा के हुनु पर्यो भने, तर एउटा आरोप त लागिरहेछ नि, समग्रमा भन्दाखेरि सबैले जितेको हिसाबले गर्नु पर्यो कि। महाधिवेशन चाहिँ हार्ने, तर
महाधिवेशनमा हारेकै पदको निम्ति चाहिँ यो मिलाउनु पर्यो भन्ने आरोप त लागिरहेको छ नै त्यो पनि त त्यो हार्ने पक्षले भनेको त होइन, जित्ने पक्षले मिलौँ भनेर मिल्ने क्रममा यो पनि गरौँ भनेर प्रस्ताव ल्याएको। त्यो साँच्चीकै त्यो इमान्दारी साथ आएको हो भने त कार्यान्वयन गर्ने के समस्या भयो त? अस्ति भर्खरै हामीले अभ्यास गरेका छौँ, नेकपा एमाले र माओवादी केन्द्रको बिचमा चाहिँ एकता हुँदाखेरि 2 अध्यक्षको अभ्यास गऱ्यौँ। त्यसरी हेर्दाखेरि त्यो पनि त एक खालको व्यवस्थापन जे होला। वार्ताहरू भएका छन्, यहाँले त एउटा गम्भीर प्रश्न उठाउनु भयो कि राजनैतिक वैचारिक मोटो रूपमा मूलभूत रूपमा प्रतिनिधिमूलक हिसाबले हेर्ने हो भने संसद विघटनको परिघटनालाई छिनोफानो गरौँ भनेर जुन भन्नुभएको छ त्यो नै सबैभन्दा ठुलो चाहिँ जटिल विषय बनेको छ नि त। अहिलेको त्यो राजनीतिक छिनोफानो विषय त्यो होला त? हो, त्यो विषय छिनोफानो हो। कमसेकम मिनिमम त अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो नि त। मैले भने नि त एउटै मञ्चमा 2 थरी नेता उभिएर बोल्दाखेरि एउटै त बोल्नु पर्यो। त्यो विषयमै चुप लाग्ने भन्ने भयो भने के हुन्छ? चुप लाग्नै पाइँदैन त। तपाईँ चाहिँ संसद विघटनका बारेमा नबोल्ने भनेर मुख बन्द गर्न मिल्छ र? अदालतको फैसलाका बारेमा नबोल्ने भन्न पाइयो र? यो सरकारका बारेमा नबोल्ने त अनि चाहिँ एकदम चाहिँ चुप्प लाग्ने त? भनेपछि त समर्थन गर्ने कि विरोध गर्ने कि? एकता त निकै टाढा देखिएन र यसो गर्दा? अब इमान्दारी साथ जाने हो भने टाढा हुँदैन, एउटा विषय बनाउँछ। कतिपय अहिले नबोल्दा पनि हुने विषयलाई बरु थाँती गर्न सकिन्छ। तर यो विषय तर अहिले नभनी नहुने विषय जो सबभन्दा बढी कार्यकर्ताले क्वेसन उठाउलान्, जनताले क्वेसन उठाउलान्, त्यस्ता विषयमा त एउटा मिनिमम अन्डरस्ट्यान्डिङ त बनाउनु पर्यो त। न्यूनतम तर एउटा पार्टीभित्र काम गर्न नदिने, त्यसपछि विपक्षीहरूसँग चाहिँ पटक पटक बैठक गर्ने, विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनको निम्ति हस्ताक्षर गर्ने, अदालत जाने, राष्ट्रपति कहाँ जाने भन्ने कुरा चाहिँ कसरी पुष्टि गर्नुहुन्छ? किनभने यो त संसदीय व्यवस्था मात्र होइन, बहुदलीय संसदीय व्यवस्था हो नि। दलको कानुन किन उल्लङ्घन गर्यो भन्ने कुराको चाहिँ के जवाफ? त्यो कुराको जड के हो त? ज्वरो के हो त? मैले अघि नै भने नि, ए बाबा यो त एउटा पार्टी हो नि त। पार्टी भनेपछि चाहिँ संसदमा भोट हाल्ने बेला मात्रै पार्टी देखिनु पर्ने, अथवा सरकार बनाउने बेला मात्रै पार्टी चाहिने, अघिपछि पार्टी चाहिँदैन? पार्टीभित्र चाहिँ छलफल हुँदैन, बहस हुँदैन, बैठक हुँदैन, अनि त्यहाँ अफसरहरूको चाहिँ न्यायोचित वितरण हुनु पर्दैन? सरकार बनाउँदा होला, राजनीतिक नियुक्तिको कुरा होला, पार्टीभित्रको व्यवस्थापनको कुरा होला, होइन? यो जम्मै कुरा त पार्टी चलाउनेले ख्याल गर्नु पऱ्यो नि। त्यो पनि एमाले चलाउनेले त। एमाले भद्रगोले पार्टी त होइन नि, विधि पद्धति सिस्टमले चल्ने पार्टी हो नि। भन्यो केही मान्छेहरू भन्छन् नि, मदन भण्डारीले भन्नुभएको जबज अथवा पुष्पलालले नै एक किसिमले वाम लोकतान्त्रिक आन्दोलनको चाहिँ अगुवाई, पुराना अरू ठाउँमा भएका कम्युनिस्ट आन्दोलनभन्दा फरक हिसाबले उहाँले नै संयुक्त जनआन्दोलन लगायतका विषयवस्तुमा अगाडि सार्नु भएको। आज आएर हेर्दाखेरि नेकपा एमालेसँग त्यो लिगेसी छ कि छैन? अब त्यही लिगेसी चाहिँ म टेकेर जानु पऱ्यो भन्ने हो। जस्तो पुष्पलालले एउटा सन्दर्भमा, एउटा परिस्थितिमा, होइन, कम्युनिस्टहरूले भन्दै आएका छन्, लेनिनले भन्नुभएको छ, ठोस परिस्थितिको ठोस विश्लेषण। पुष्पलालले मिल्दै नमिल्ने 2 ध्रुव कम्युनिस्ट र काङ्ग्रेस का बिचमा संयुक्त आन्दोलनको कुरा गर्नुभयो। त्यो बेला त्यो चाहिँ एकदम चाहिँ गलत विचार हो भनेर खण्डन पनि गरियो। तर त्यो लागि तर चाहिँ होइन, त्यति बेलाको सामन्तवादलाई अन्त्य गर्नलाई, निरङ्कुशतालाई अन्त्य गर्नलाई, पञ्चायतलाई अन्त्य गर्नलाई, होइन, त्योभन्दा पहिले राणा शासन अन्त्य गर्नलाई चाहिँ कम्युनिस्ट र काङ्ग्रेस मिलेर मात्रै त्यो सामन्ती व्यवस्थाको अन्त्य गर्न सकिन्छ भन्ने जो सोच, दूरदर्शी सोच उहाँले ल्याउनु भयो। पछिल्लो समयमा त त्यो सही स्थापित भयो नि त, हो? मदन भण्डारीले ल्याउनु भयो नयाँ सोच, फेरि जनताको बहुदलीय जनवाद। कम्युनिस्टहरू अब ट्रेडिसनल तरिकाले, परम्परागत तरिकाले चलेर हुँदैन। अहिलेको अवस्थामा, अहिलेको सन्दर्भमा, नयाँ सन्दर्भमा, हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा, नेपालको विशिष्टता, नेपालको विशेषता अनुसार चल्नु पर्यो। नेपालको मार्क्सवाद चाहियो हामीलाई, नेपाली विशिष्टता अनुसारको मार्क्सवाद चाहियो। त्यसैले त मदन भण्डारीले ल्याउनु भयो कि के अरे
विसर्जनवादको विरोध गरौँ होइन, जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ, सामान्य कुरा थिएन। हाम्रो सन्दर्भमा त्यो अत्यन्त उचित थियो। त्यही भएर कम्युनिस्ट आन्दोलन बच्यो, जोगियो, फैलियो, फर्स्ट आयो। तर एउटा आरोप त लाग्यो नि यहाँले भनिरहेको त्यो पुष्पलालको, मैले यो लिगेसीको चर्चा किन गर्दैछु भने पुष्पलालले पनि वाम लोकतान्त्रिक आन्दोलनको अगुवाई भन्नुभयो, त्यस पछाडि गएर मदन भण्डारीले पनि लोकतन्त्रको च्याम्पियन बन्ने नेकपा एमाले भन्ने हिसाबले कुरा लिएर आउनुभयो। तर नेकपा एमालेकै नेतृत्वमा यति ठुलो शक्तिका साथ सरकार भएको बेलामा लोकतन्त्रमाथि प्रश्न उठ्यो र यहाँहरू आफै लोकतन्त्रमा प्रश्न उठाउँदै प्रतिगमन गर्दै लडिरहनु भएको छ कि यहाँहरूको गुटगत स्वार्थको पूर्वाग्रह मात्र त होइन यो कुरा? हामीले सिद्धान्तप्रतिको निष्ठा लोकतन्त्रमाथि चाहिँ क्वेसन उठाएकै छैनौँ। हामी लोकतन्त्रको भरपुर प्रयोग हुनु पर्यो भन्ने पक्ष हौँ हामीले। कम्युनिस्ट तर एमालेमाथि प्रश्न त उठ्यो नि, एमालेकै अध्यक्ष प्रधानमन्त्री हुँदा संसद विघटन, लोकतन्त्र अपहरण गर्यो, अध्यादेशले देश चलायो भन्ने आरोपलाई अब कसरी खण्डन? जसले जनताको बहुदलीय जनवादको सबभन्दा बढी वकालत गर्छ त्यसले यो प्रश्नको जवाब दिनुपर्छ कि हामीले त मदन भण्डारीले अथवा मदन भण्डारीको अगुवाईमा हामीले चाहिँ के भन्यौँ त भन्दा कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण, लोकतन्त्र भन्ने शब्दै कम्युनिस्टले सुन्न नचाहने, त्यसपछि आएर चाहिँ प्रेस स्वतन्त्रताको कुरा सुन्न नचाहने, मानवाधिकारको कुरा सुन्न नचाहने, एउटा खालको रूढिवाद थियो हामीमा। त्यसलाई ब्रेक थ्रो मदन भण्डारीको नेतृत्व हामीले गऱ्यौँ। या लोकतन्त्र सबभन्दा बढी लोकतान्त्रिक चाहिँ हामी होइन, समाजवाद त लोकतन्त्रको मुख्य मिसन हो नि। तर सत्तामा जाँदा त्यो देखिएन। नै त्यो प्र्याक्टिकल कुरा भयो। त्यसैले यो चाहिँ जुन हामीले कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने, मार्क्सवादलाई सृजनात्मक रूपमा हाम्रो विशिष्टता, नेपालको परिवेश, नेपालको विशेषता अनुसार प्रयोग गर्ने, त्यसै अनुसार यसलाई अझ उन्नत बनाउने, विकास गर्ने, यसको चाहिँ थ्योराइज के भयो त भन्दाखेरि जनताको बहुदलीय जनवाद ल्यायौँ हामीले होइन, थप विशेषतासहित ल्यायौँ। हो, जब चाहिँ सिद्धान्त एउटा बनायौँ भने त्यसको प्रयोग त सत्तामा जाँदा पनि त्यसको ठिक ढङ्गले प्रयोग हुनु पर्यो, पार्टीमा पनि पार्टी सत्तामा त्यही ढङ्गले प्रयोग हुनु पर्यो। बिग्रिएको के भयो त भन्दाखेरि सिद्धान्त एक ढङ्गको भयो होइन, व्यवहारहरूको आवश्यक उसले भने जस्तै। त्यसैले सिद्धान्त र व्यवहारको बिचमा जुन सङ्गति हुनु पर्थ्यो, तालमेल हुनु पर्थ्यो, जे भन्यौँ त्यो गर्नु पर्थ्यो, जे दस्तावेजमा लेख्यौँ त्यही हामीले एप्लाई गर्नु पर्थ्यो, प्रयोग गर्नु पर्थ्यो, त्यो नहुँदाखेरिको परिणाम आज भोग्दैछौँ हामी। तर अब समाधानतर्फ जाँदाखेरि यहाँले जे भन्नुभयो नि राजनैतिक विषयवस्तुको छिनोफानो गरौँ अनि सङ्गठनका कुरा, पावर सेयरिङमा जाउँला भन्ने कुरा, तर त्यतापट्टि छलफल अगाडि बढेको देखिँदैन र यहाँहरू पनि विभाजन चाहिँ कुरोकानी चाहिँ गर्ने तर नयाँ ढङ्गले जाने हो नि त, नयाँ ढङ्गले कुरा राख्नु पर्यो नि कि नयाँ दल बनाउन सकिँदैन भन्ने कारणले यहाँहरू रोकिरहनु होइन। अब नयाँ दल बनाउन सकिन्छ, दुनियाँका धेरै अभ्यासहरू पनि छन्, उदाहरणहरू पनि छन्। यति बेला चाहिँ कम्युनिस्ट आन्दोलनमाथि चुनौती छ, त्यो आन्तरिक कारणले, बाह्य कारणले, भूराजनीतिक कारणले, तमाम कारणले छन् चुनौती। त्यो चुनौतीहरू छन्, कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुपर्छ अनि त्यसको विकास गर्नुपर्छ। त्यसका निम्ति कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ, कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुपर्छ, कम्युनिस्टहरू मिल्नुपर्छ, सबैले भन्ने कुरा हो यो कुरा। यसो हो भने मिनिमम एमाले त मिल्नु पर्यो होइन। एमालेको बिचको एकताको निम्ति कुनै कन्फ्युजन छैन हाम्रो बिचमा। भनौँ हामीले हाम्रो कुरा गर्नुहुन्छ भने नेकपा एमालेको एकता नै हामीले चाहेका हौँ। अब तपाईँले भने जस्तो अर्को पार्टी खोल्न नसक्ने, नयाँ पार्टी बनाउन नसक्ने, त्यो पार्टी चल्दैन कि भन्ने हिसाबले होइन। फेरि पार्टी विभाजनको अब्जस बेहोर्नुपर्छ कि भनेका त्यो आधारमा पनि अलिकति चुपचाप अलिकति हेरेको, कुनै घटना आँटेर जाँदाखेरि निर्णय चाहिँ अर्को पक्षले गरिदिहाले सजिलो हुन्थ्यो भन्ने यहाँको मनमा होला होइन। त्यो पनि होइन, राजनीतिक वैचारिक विषयहरूलाई बोकेर जाने हो भने अहिले चाहिँ हामीले जो चाहिँ हिजोदेखिको सैद्धान्तिक लिगेसी छ हाम्रो, पुष्पलाल मदन भण्डारीहरूदेखिको लिगेसी छ, मार्क्सवाद लेनिनवादलाई हामीले मार्गदर्शन ठानेका छौँ, त्यो लिगेसीलाई बोकेर जाँदाखेरि
त्यसलाई इमान्दारी साथ प्रयोग गर्दाखेरि अपनाउँदाखेरि अथवा चाहिँ भनौँ हामीले नयाँ एजेन्डाका साथ अहिले मदन मोहन राई भने जस्तै नेपालको विशिष्टता अनुसार चाहिँ हाम्रा एजेन्डा तय हुनुपर्छ भने जस्तै अहिलेको आवश्यकता अनुसारका नयाँ एजेन्डा तय गरेर जाँदाखेरि हामीले चाहिँ नयाँ पार्टी बनाउने, नयाँ पार्टी चलाउने, नयाँ पार्टीमा आकर्षण दिने, युवा शक्तिलाई चाहिँ हामीले त्यसमा चाहिँ धेरैभन्दा धेरै भर्ती गर्न सक्ने हुनसक्छ। त्यसबाट डराउनु पर्ने पनि छैन। तर हाम्रो भएकै पार्टी छ, बनाएको पार्टी छ, त्यहाँ कोही निश्चित व्यक्तिहरूले मात्रै त्यहाँ लगानी गरेका छैन, निश्चित व्यक्तिको मात्रै रगत पसिना चाहिँ त्यसमा लगानी भएको छैन। हामी देशभरिका हजारौँ नेता कार्यकर्ताहरू र लाखौँ जनताको सहयोगमा नेकपा एमाले बनाएको हो नि त। तर हामीले नेकपा एमाले माया छैन। त्यसैले यही एकताको सन्दर्भमा 24 गते आजसम्म अल्टिमेटम भनेर त अस्ति यहाँहरूको बैठक पछाडि कुराहरू सार्वजनिक अल्टिमेटम भन्दा पनि हामीले प्रश्न भन्यौँ। म भन्छु बुदागत रूपमा तपाईँसँग समय पनि नहोला, पहिलो नम्बरमा हामी नेकपा एमालेको एकता चाहन्छौँ। एकता होस्, त्यो एकता निरपेक्ष हुँदैन, सापेक्ष रूपमा हुनु पर्यो। गीत गाउने कुरा होइन यो त साँच्चीकै व्यवहारमा उतार्ने कुरा हो। सापेक्षतामा भनेको नीतिगत रूपमा भन्दा यो सबैले जित्ने, एमाले भरिले जित्ने गरी एकता गर्नु पऱ्यो नि त। मैले अघि नै भने विन विनमा गरौँ। अनि एकता गर्दाखेरि भोलि झगडा नगर्ने गरी गर्नु पऱ्यो नि त। कमसेकम आधारभूत विषयहरूमा त छिनोबानो गर्नु पऱ्यो, राजनीतिक वैचारिक विषयमा जुन एजेन्डाहरू मैले तर त्यतापट्टि मैले यो विषयमा अघि पनि त्यो कम छ, त्यतापट्टि कम चासो दिएको छ। आज रोकिएको भनेको बैठक भोलिलाई बोलाइएको छ र पार्टी कार्यालय सचिव शेरबहादुर तामाङको हवाला दिएर केही कुराहरू आइरहेका छन् कि भोलि बैठकमा नआउनेहरू छुट्नुहुन्छ। ठिक छ, त्यस्ता त धेरै बैठकहरू भए, स्थगित भए, त्यो च्यालेन्ज भयो कि मैले भन्न खोजेँ साँच्चीकै एकता गर्ने हो। केपी ओली पनि त्यो चाहनुहुन्छ, माधव नेपाल चाहनुहुन्छ, सबैले एकता चाहने हो भने त्यो इमान्दारी साथ एकता गर्नु पर्यो, त्यो सम्मानजनक एकता हुनु पर्यो, त्यो सबैले जित्ने विन विन पोजिसनमा एकता हुनु पर्यो र एजेन्डामा जाँदाखेरि पोलिटिकल इस्युहरूको छिनोफानो गर्नु पर्यो। भोलि एकै ठाउँ बस्ने फेरि चाहिँ झगडा गर्ने, पाखुरा सुर्किने अवस्था नहुने गरी संसद विघटनको सवाल होला अथवा अदालतको फैसलाको सवाल होला, सरकार बनेको कुरा होला, यस्ता कतिपय विषयहरूको टुङ्गो लाग्नु पर्यो। अनि आएर चाहिँ सङ्गठनात्मक विषयहरू जेड 2 मा जाने भनिएको छ होइन, यथार्थमा जेड 2 मा जान्छ कि जाँदैन त्यसको एउटा चाहिँ छिनोफानो हुनु पर्यो। समानान्तर कमिटीहरू बनेका छन्, तिनको चाहिँ भविष्य के हुने हो, तिनको सम्मानजनक समायोजन कसरी हुने हो, दुईटा पार्टी जस्तो भइसक्यो त। तर जेड 2 भन्दा त्यो समायोजनको मुद्दा त फरक होला नि। जेड 2 अर्कै होला, समायोजन त्यही त। त्यो जेड 2 को पनि एउटा पाटो भयो, समायोजनको पनि अर्को पाटो होला। सदस्यताको विषय छ जटिल, महाधिवेशनको नजिक छौँ हामी, सदस्यताको छिनोभानो कसरी गर्ने, यी विषयहरू। तर एउटा पक्षले, पार्टी अध्यक्षको पक्षले सदस्यता वितरण गर्ने, बैठक गर्ने चलिरहेका छन्। किनभने वार्ड त टोल तहदेखिका अधिवेशनका कार्यक्रम त सार्वजनिक त्यहीँनिर मैले भन्दै थिएँ तपाईँले भने जस्तै त्यसरी त अब यो पार्टीभित्रको एकताकै टुङ्गो नलागेर फेरि त्यही चाहिँ तपाईँको लेपेसिएर टाँसिएर जाने कुरा त भएन। अब त्यसैले चाहिँ अब अस्ति जो 2 दिन होइन माधव नेपालको अध्यक्षतामा जो बैठक बस्यो केन्द्रीय कमिटीको, त्यो बैठकले चाहिँ एकताको निम्ति बहुत राम्रो हार्दिक रूपमा चाहिँ छलफल गरेर एउटा प्रस्ताव गरेका छ। जस्तो एक आपसमा जो लान्छनाहरू लगाउने, आरोप प्रत्यारोप लगाउने, त्यो बन्द गरौँ भन्यो, जसले गरेको छ त्यसको विरोध गरौँ भनियो। त्यसपछि आएर जो चाहिँ अब एकता वार्ता चलिरहने, संवाद भइरहने, एकताको कुरा गरिरहँदा सदस्यताको पनि नयाँ सदस्यता दिने, सदस्यता नवीकरण गर्ने, वडाका, पालिकाका, जिल्लाका अधिवेशनको पनि निर्णय गर्ने, विधान अधिवेशनको पनि निर्णय गर्ने, यस्तो हो भने त एकता त हुँदैन। त्यस कारण यी चिज रोकौँ भन्ने पनि हामीले ध्यान आकर्षण गरायौँ। अर्कोतिर चाहिँ तर पार्टीको गतिविधि रोकेर चाहिँ पार्टी अगाडि बढ्दैन, मिल्ने हो भने
मिल्नु पर्यो, होइन भने पार्टी अगाडि बढ्छ भन्ने कुरा आएको छ। त्यो कुरा पनि अब भोलि प्र्याक्टिकल्ली हेरौँला। जस्तो आजको बैठक भोलिको निम्ति सारियो, अब भोलि बैठक हुन्छ कि हुँदैन, अथवा बैठकले चाहिँ यी सबै कुरा रोक्छ कि, नेगेटिभ मात्रै सोच्न भएन नि त। सबै हामीले गरेका सदस्य तर यो कहिलेसम्म त यो एक हिसाबले हेर्ने हो भने अघिल्लो साल वैशाखदेखि टड्कारो रूपले चर्किएको नेकपाभित्रको विवाद पुस 5 को संसद विघटनपछि एउटा रूप लियो, त्यस पछाडि फेरि अर्को विघटन भयो, नेकपा टुक्रियो, फेरि एमाले भित्र यो समस्या छ। यहाँहरू विचारमा आनका तान फरक हुनुहुन्छ। 180 डिग्री गणितको भाषामा भन्दा ज्यामितिको भाषामा 180 डिग्री फरक हुनुहुन्छ र तपाईँहरू एउटा छिनोफानोमा पुगौँ भनेर भन्दै हुनुहुन्छ। अनि यो कहिलेसम्म तन्काइरहने? यो जनताका निम्ति, राजनीतिक परिपाटीकै निम्ति पनि, किनभने एउटै दल छ, यहाँहरू विपक्षी गठबन्धनमा पनि हुनुहुन्छ, सरकार बनाएको यस्तो स्थिति लामो रहन हुँदैन। त्यो भनेको तपाईँले भने जस्तै कोही चाहिँ त्यही त मैले अघि नै भने जस्तै कसैले चाहिँ संसद विघटन ठिक भनिरहने, कसैले चाहिँ संसद विघटन प्रतिगमन भनिरहने, कसैले यो सरकारलाई अथवा यो अहिलेको चाहिँ गठबन्धनमा रहिरहने, कोही यो गठबन्धन गलत भनिरहने, अनि त्यसपछि आएर चाहिँ आफ्ना बैठक गरिरहने। यो स्थिति लामो समय रह्यो भने एमालेलाई क्षति हुन्छ। लामो त लामो भने लामो यसै भयो। अब के देख्नु? अब त स्थानीय तहको चुनाव पनि नजिक आउँदैछ। अब हाम्रै अधिवेशनको समय पनि चाहिँ अब सकिन लाग्यो। अब त बाध्यता छ। यस्तो अवस्थामा चाहिँ छिटोभन्दा छिटो छिनोफानो हुनुपर्छ, टुङ्गिनुपर्छ। तर के देख्नुहुन्छ एउटा चाहिँ यो विषयको, यो विद्रोहको अथवा त्यहाँभित्रको अन्तर्विरोधको एउटा चर्चित पात्रको हिसाबले? नै अब चर्चित त अब को होला के होला त आफ्नो ठाउँमा छ। तर म के देख्छु भनेपछि अब म चाहिँ आशावादी मान्छे हुँ, होइन। अब हामीले पनि विद्रोह गर्नुपर्ने कुराका पछाडि धेरै कारणहरू होलान्, त्यसको औचित्यता पनि कुनै बेला पुष्टि होला। र त्यति बेला पनि हामीले के भनेका थियौँ भने नेकपा एमालेको एकताको निम्ति हामीले चाहिँ विद्रोह त अब असह्य भएर अन्याय भएर गर्छ, तर यो विद्रोहले चाहिँ नेकपा एमाले भित्र चाहिँ एकताको वातावरण बनाउनका निम्ति सकारात्मक सन्देश पनि दिन सक्छ भनेर गर्नुभएको थियो। तर आज होइन, अब साउन 24 गते अब त्यसपछि राष्ट्रिय राजनीति पनि नयाँ ढङ्गले अगाडि बढ्यो। कमसेकम व्यवस्था जोगियो, संविधान जोगियो, संसद जोगियो। पोजिटिभ सोच्नु पर्यो नि त। तर यहाँहरूकै अर्को पक्षले भने जस्तो जनतामा जाने फैसला विरुद्ध परमादेशबाट सरकार बन्यो, विपक्षी बनाएर थोरै सिटमा खुम्चिसकेको नेपाली काङ्ग्रेस फेरि सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुग्यो। त्यो पनि मैले अघि भनिसकेँ। त्यसको जड के हो त, त्यसको जरा के हो, त्यसको कारक पक्ष के हो? यो विवादका बिचमा एकता कति सन्निकट वा विभाजन सन्निकट अब साँच्चीकै एकता गर्नुपर्छ भन्ने एकदम हार्दिक रूपमै नेताहरूको चाहना हो। मूलत पार्टीका अध्यक्ष केपी ओलीको हो, होइन। र साँच्चीकै एकताबद्ध भएर जाउँ भन्ने हो भने त्यसका निम्ति धेरै ठुलो प्रब्लम छ जस्तो मलाई लाग्दैन। अब होइन, अब यसलाई पनि एउटा यो जालझेलको रूपमा लिने, षड्यन्त्रको रूपमा लिने, होइन, यसलाई लिङ्गरिङ गर्ने, नचुट्टिने गरी लाभर जत्तिकै छ, होइन त? होइन, पार्टीप्रति माया छ त। पार्टीलाई 2-4 महिना अझै यस्तै 2-4 महिना त कति जाला, होइन। तर अब छिनोफानो होला भन्ने मलाई लाग्छ। जस्तो अब अस्तिको केन्द्रीय कमिटीको बैठकले पनि एउटा खालको चाहिँ म्यान्डेट दिएको छ। अब उहाँहरूले चाहिँ आजको बैठक चाहिँ भोलिलाई सार्नु भएको छ। मैले भने त भोलिको बैठक कसरी टुङ्गिन्छ, बस्छ बस्दैन भनेको भोलिको बैठकले के गर्छ त्यो अनुसारको फैसला हुन्छ। त्यही भएर यो 2-4 दिनभित्र अथवा यो महिनाभित्र एउटा न एउटा टुङ्गो त लाग्ला नि त। यो महिनाभित्र लाग्छ। अब मेरो अनुमान अब टुङ्ग्याउनु पर्छ, होइन। अगाडि अब मिलेर जाउँ, एकताबद्ध बनाएर लैजाउँ नेकपा एमालेलाई। कार्यकर्ताको जनताको चाहना त्यही छ। अब मिल्नै नसक्ने हो भने यो चाहिँ र्याइ धेरै कति गरिरहने, यो लिङ्गरिङ, होइन। अब यसको पनि छिनोफानो त होला, हुनुपर्छ।
र अब जनता र कार्यकर्ताको चाहिँ चाहना पनि त्यही नै छ। अथवा यो छिटोभन्दा तर हामीले टुङ्ग्यौँ सत्तामा भन्ने- सांसद बनेर सरकार चलाएर जुन शक्ति प्राप्त गऱ्यौँ त्यो शक्ति जनताले जुन हिसाबले दिए त्यसप्रति हामीले चाहिँ बेठिक गऱ्यौँ भन्ने आत्मबोध हुन्छ कि हुँदैन बैठकमा? हुन्छ। यो एउटा कुरा के हो भने मैले अघि पनि भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा चुनावी तालमेल भयो। 2/3 करिब बहुमत ल्यायौँ हामीले। एउटा बाहेक सबै प्रदेशमा हाम्रो सरकार बन्ने स्थिति बन्यो। तर चाहिँ त्यसले जे आउटपुट दिनुपर्थ्यो, जे एउटा चाहिँ परिणाम दिनुपर्थ्यो, जसरी जनतालाई उत्साहित गर्नुपर्थ्यो, जसरी हामीले घोषणापत्रमा भने जस्तै समाजवादका आधारशिलाहरू तयार पार्नुपर्थ्यो, त्यतापट्टि त गएन। त्यसको उल्टो के भयो? पार्टीभित्रै गन्जागोल भयो, पार्टी ब्रेक भयो। एक होइन 2 पटक ब्रेक भयो। कहिले अदालतले चाहिँ हामीलाई रन्थने आयो, कहिले अनेक खालका यो जुन खालका घटनाक्रमहरू भए यसले जनतामा राम्रो सन्देश त गएको छैन। हस्, त्यसकारण चाहिँ एकदम निचोडमा के हो त भन्दाखेरि हामीसँग धेरै समय छैन। हामीसँग समयको सीमा छ। जनता र कार्यकर्ताले एकदम औँला ठड्याएर हामीलाई क्वेसन गरिरहेछन्, खबरदारी गरिरहेका छन्। सम्मानजनक एकताका साथ नेकपा एमालेलाई अगाडि लैजाउँ। अब त्यसका निम्ति सबै फराकिलो भएर जानुको विकल्प छैन। सबैले जित्ने गरी एकता गर्नुको विकल्प छैन। राजनीतिक सैद्धान्तिक विषयहरू, त्यसपछि सङ्गठनात्मक विषयहरू, त्यसपछि अन्य विषयहरूको टुङ्गो लगाएर जानुको विकल्प छैन। त्यो दिशामा जान सक्यो भने नेकपा एमालेको पनि हित, कम्युनिस्ट आन्दोलनलाई पनि त्यसले भरपुर एउटा मद्दत पुर्याउँछ। राष्ट्र, लोकतन्त्र, संविधानका निम्ति पनि फाइदा हुन्छ। त्यो सोच सबैमा आओस् न, हामी त्यो चाहन्छौँ। धन्यवाद समयका लागि। धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रकाश ज्वाला, जो कर्णाली प्रदेश सभाका सांसद पनि हुनुहुन्थ्यो, पूर्व मन्त्री पनि हुनुहुन्थ्यो। त्यहाँको नेकपा एमालेको विवादका विषयमा हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता यसै समय हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।